आज आज चाहिँ म बहिनी प्रैंक गरौँ भनेको हैन ए तेरी किन नपरिरहेछ छिटो गर्न मलाई दबाई आछ कस्तो दुखिराको आफै प्रैंक भइसक्यो हेलो गुड मर्निंग मेरो प्यार साथीभाइहरु मेरो ब्लगमा स्वागत छ सो आज चाहिँ म माथि छतबाट चाहिँ ब्लग गर्दैछु है अनि यहाँ हेर्नुहोस् न आजको वेदर क्या दामी देखिरहेछ है घाम लाग्ने रहेछ यहाँनिर आज चाहिँ यता तपाईँहरूपर देख्दैछ यो पर पुरा घरहरू बिल्डिङहरू भएको चाहिँ कालिम्पोङ बजार हो ए साथीभाइ अनि बडीले पनि लुगा सुकाउनु हुँदैछ बडी गुड मर्निङ लुगा सुकाउनु भएको आज घाम लाग्ने रहेछ है घाम लाग्ने रहेछ हाम्रो बडी हुनुहुन्छ उहाँ चाहिँ है सो यस्तो छ आजको चाहिँ एकदम म ठिकै छु बडी आज लाग्छ किनभने जानै पऱ्यो होइन बडी यस्तै छ सो बडीसँग अलिकति गफ परेको नि सो आजको दिन चाहिँ एकदम दामी हुने रहेछ सो दसैँ आउन आँट्यो सो त्यही भने चाहिँ घामहरू लाग्दैछ होइन साथीभाइ तपाईँहरू सन्चै हुन्छु ल मैले ब्लग गरेको बडी भिडियो ए आउँछ भरे भोलि हेर्नु है यहाँनिर यस्तो चाहिँ पुरा मजा लाग्छ मेरो च्यानलमा रोशनी राई ब्लग्समा हेर्नु न हेर्नु त यस्तो क्या मजा आउँछ नि हौ छुनु यस्तै छ अनि मेरो बहिनीले चाहिँ बिहानको ड्युटी चाहिँ बहिनीको खाना बनाउने त्यस्तै आज स्पेसल खाना बनाउँदैछ त्यो खाना चाहिँ हामीले नखाएको कति भएको थियो अनि घरमा चाहिँ खान्छौँ तर कति घरमा पनि नखाएको कति भएको थियो आज चाहिँ बहिनी रुममा बनाउँछ एकदम टेस्टी बनाउँछ त्यसले हेरौँ के कस्तो हुन्छ तर त्यसले त्यो जुन चाहिँ खाना बनाएछ नि त्यो चाहिँ फर्स्ट टाइम बनाएको त्यसले हेरौँ साथीभाइ अरू बेला अरू खाना चाहिँ दामी बनाउँछ यो चाहिँ कस्तो बनाउँछ हेरौँ है रिभ्यू दिनेछु म अहिले यो चाहिँ अलिक टाढोबाट देखाइदिएको नि तपाईँहरूलाई कस्तो देखेँ होला है सो दामी देखेको छैन चाहिँ यहाँ काम सो अहिले चाहिँ म छतमा खास चाहिँ किन आएको भन्दा नि साथीभाइ आज आज चाहिँ म बहिनीलाई प्रैंक गरौँ भनेको होइन सो एकदम दामी हुन्छ भिडियो सो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला बहिनी जतिसक्दो चाल चाहिँ नपओस् भनेको खाना बनाउँछु त होला हो म चाहिँ माथि छतमा आएर त्यही कारण भ्लग गरेको सुन्छ भनेर याद पाउँछ भनेर यहाँ दामी कस्तो दामी फुल हेर्नुहोस् ल ए खोइ यसो देख्दिनँ पो ए क्या दामी फुल छ नि सो त्यही भनेर चाहिँ म चाहिँ छतमा आएर भ्लग गरेको हेर्नु जाउँ न के गर्दैछ बहिनी होइन साथीभाइ त्यसको बेला चाहिँ प्रैंक गर्दैछु भरे छिनमा आइहाल्छ रिया ओ रिया ओ रिया माई क्युटी पाई के गर्नुहुन्छ चाल होइन तपाईँले रोटी कस्तो पोल्यो भने राम्रो भएन रोटी म चाहिँ नै यहाँ त बनाउनु देखो यस के छ पता नै ए क्या है रोटी ए ए देखो रोटी त अच्छै बनाए वा फुलायो बे यसले त ठिकै छ त अन्त अच्छा बनाए यहाँ रोटी बेल्ले पनि रेडी बनाएको रहेछ सानसानो भएस लाग्यो ठिकै त हे अच्छै त हे पुटी पोल्द न पोल्दिन म त्यो पोल्दिन सुरी नो पोलिन सुरी नयाँ त उयो सब उयोहरू लुगाहरू सबैतिर काम सकेर आएर चाहिँ चिया पिउने होला कि कहिले गर्छ हजुर किन किन म त खाऊँ भन्ने थिएँ नि त अहिले खानुहोस् न तपाईँले तपाईँ त्यस्तै त कस्तो तपाईँ चाहिँ तपाईँ त अता लिनु हो साथीभाइको छेउमा त्यसरी इन्सल्ट नगरिदिनुहोस् न हस् हस् यो कपाल चाहिँ के हो साथीभाइ हेर्नु नै यस्तो छ कि अनि यो चाहिँ रियाको क्लिप लगाएको नि रियाको क्लिप कि रिल बनाऊँ भनेको माथि गएर रिया त म त आज त आरामले बसेको जस्तो लाग्छ आज केही काम छैन जस्तो लाग्छ तर अहिले चाहिँ जुसो हालिदिनुपर्छ नि बहिनीले यहाँ उयो गर्दैछ नि के भन्छ रोटी पोल्दैछ साथीभाइ म चाहिँ अहिले चाहिँ जुसो हालिदिनुपर्छ नि आफ्नो आफ्नो काम छ नि हाम्रो चाहिँ फेरि आर्मी शासन छ नि अरे काम गर्दैन भने रियाले गाली गर्छ मलाई त पुरा गाली गर्दैन रिया कस्तो उयो छ त मेहनती काम गर्ने होइन हावाको किन सुन्छ यसो त्यही त हो होइन ए छिने वा बाजे एक्सेप्ट गरेँ वा
अरू बेला मलाई कराउँछ त म टेडी छोरी एक काम गर्दिनँ त्यसरी भन्छ नि त कपालले मिल्दैन कि यस्तै काम दिसु र भक्रो केही कपाल छोड्नु मनपर्छ तर यस्तो हुन्छ अहिले चाहिँ मैले चाहिँ यो चाहिँ फ्रन्ट क्यामेरा बनाएको है ब्लग म गएको माथि रिल बनाउनु अहिले चाहिँ म आउँछु रिया बोलाएर रिया सकेर काम लियो देखेँ अहिले चाहिँ है मैले अलिक क्यामेरा उयो गरेको थिएँ नि त कि यहाँ हेर्नु नि फोन अलि हो अङ्कलले रोप्नु भएको हाम्रो मालिक अङ्कलले यसको नाम चाहिँ के हो तपाईँले कमेन्ट गर्नुहोस् है साथीभाइ अनि यो फुल तपाईँहरूकोमा छ कि छैन अब दसैँ आउनु आँट्यो होइन दसैँ दिवाली सो यो फुल इम्पोर्टेन्ट हो दसैँ दिवालीमा सो तपाईँहरूकोमा फुल्यो कि फुलेन भन्नुहोस् है कमेन्टमा तर मलाई थाहा छ यसको नाम नेक्स्ट भ्लगमा म पनि भनिदिन्छु यसको नाम ल साथीभाइ पनि क्या दामी भइरहेछ खिर बनाउनुको लागि कपाल मिलाएँ कपालले गर्दा मिलेन अल्छी पो लाग्यो कि अन्त आएको तिन चारवटा रिल बनाएँ कि भएन अम्बो यहाँ पनि अस्ति कस्तो दामी सयपत्री जत्रो फुलेको थियो अहिले चाहिँ एउटा रहेछ तर क्युट भएछ तपाईँहरू म देखाउँछु ल ए हेर्नु न यस्तो भएछ दामी भइरहेछ भाइ रोटी चाहिँ रियाली मभन्दा राम्रै पोलेको छ है पातला पातला मजाले होइन चाहिँ फिक्का खान्छु नि साथीभाइ कि अन्त बहिनीलाई चाहिँ चिनीको खान्छ नि त कि छोटो भनेर चिनीको चाहिँ है रिया त चिनीको खाने होइन चिनीकै भन्ने बेसी चाहिँ उयो पनि लान्छ अरे नि त ड्युटीमा पनि लान्छ अरे नि त आज चिया कि त्यही भएर चिनीको अलिक बेसी बनाइदिएको चिनी साग त कस्तो छ लागेन कि के अलिक लाउनु पर्ने चिनी ठिकै छ धेरै थियो नि रोटी उचालेर यो रोटी किसले बनाए यो रोटी किसले बनाए तुमले यो लाग्छ अघि राम्रो राम्रो रोटी चाहिँ हामीले हालेन टिफिनमा त्यही भएर मैले देखाइदिएको छु त साथीभाइलाई यसरी नौ चिया त सार्नु दे सार्नुहोस् न तपाईँलाई पकाउनु अहिले किन फेरि तातो पनि सब्जी या थाहा तातो मेरो तातो सब्जी तातो बनाइदिएको छु लु रोटी खाउँ पर्छ यसरी नै चेन्ज गरौँ चिया छु यसरी नै चिया फस्न अहिले खान्छु यहाँ छ नि त रोटी फस् यहाँ आइदिएन एकछिन ठोकाउनु एकछिन कस्तो झुसिरहेको छिटो अब साइरहेको चिया छिटो मलाई अब साह्रै कारण तिम्रो लागि चिया चिनी किसपिसै राखिदिएको त तैँले सोध्दै थिएँ के को चिया नि यो पनि खान्छु दबाई अरे के भयो खाँदा यो अर्को काल उयो अर्को इट्स अ प्ल्याङ भएको नि बहिनीलाई देखि म यो चाहिँ ट्रेस गर्छु रियालाई अघि प्ल्याङ गर्ने चाहिँ किनभने यो प्ल्याङ पनि भयो राम्रो देखियो होइन राम्रो देख्यो भन् न हौ जस्तो भने त बुझिहाल्नु पऱ्यो नि आफै होइन गाइस कपालहरू मिल्दै छैन होला एडजस्ट गर्छ अनि मैले चाहिँ यो तल प्लेन साइडको एकजना अस्ति एउटा बहिनी साथी अब दिदीको बहिनी उहाँहरूले भन्दै थियो कि नुन र चिनीको चिया चाहिँ एकदम राम्रो अरे खाएको यसो लाल चाय भन्छ अरे तलतिर चाहिँ प्लेन साइडमा लाल मलाई लाग्नु लाग्दैछ किन के लाग्छ यो पक्रिँदा किन केही काम बिगारेन होइन अन्त चाहिँ लाल चाय भन्छ यो खायो भने किन के खोकीहरू हटिन्छ अरे हो सो रियाले त्यस्तो खाएको थिएन अन्त यस्तो प्र्याङ्क गर्दैन साथीभाइ कस्तो लाग्यो फो म चाहिँ खासै रोटी खाएर एकछिनमा मजा आउँथ्यो नि होइन प्र्याङ्क गर्नु चिया खाने अरे नि फर्स्टमा चेयर्स पनि गर्ने भन्छ मै चिया उयो गर्छु राम्रो हो चिया म खान्छु राम्रो हुन्छ खानु अरे लाल चाय हो यसको नाम
रोटी दामी हुन्छ कम्बिनेसन तपाईँहरू पनि बनाएर खानुहुन्छ साथीभाइ नसिकाउ न तिमी बाठी हुँदैन सबैजना थाहा छ रोटी र बिर्सेन सो यो चिया चाहिँ खानुपर्छ अरे रिया चाहिँ रिसिँदै थियो कि साथीभाइ कसले नाम राख्दै हौडेको नाम भन्छ चियाको नाम भन्दै थियो तर अब मलाई पनि थाहा थिएन यस्तो यो चियाको नाम चाहिँ लाल चाय भनेर तर अस्ति मैले त्यहाँनिर चाहिँ सुनेको हो भन्दै थियो राम्रो अरे खोकी चढ्दैन भनेर हेम बनाएको बस बहिनीलाई प्र्याङ्क गर्ने कोसिस पनि गरेँ तपाईँलाई कस्तो लाग्यो प्र्याङ्क अहिले भन्नुहोस् ल कमेन्टमा साथीभाइ साथीभाइ आजको प्र्याङ्कको भिडियो यतिसम्म बाई बाई सिस ड्युटी गएको यो पनि लैजाउ हेभी छ यसको आजको चाहिँ आउटफिट हेरेँ न साथीभाइ बाई तपाईँहरूलाई कस्तो लाग्यो है प्र्याङ्क ल प्र्याङ्क भिडियो अब अरूहरूले क्या क्या दामी बनाउँछ तर म चाहिँ त्यस्तो सक्दिनँ है तर पनि यस्तै भिडियोहरूलाई माया दिनुहोस् होला साथीभाइ म पनि जानुपर्छ आफ्नो आफ्नो काममा बहिनी गयो सो बाई बाई साथीभाइ